नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउवाले न नागरिक समाजबाट भइरहेको आलोचनालाई ध्यान दिनुभएको छ, न भइरहेका टीका टिप्पणी अन्य दलहरूबाट जति पनि भइरहेछन् त्यसलाई ध्यान दिनुभएको छ, न संवैधानिक व्यवस्थालाई ध्यान दिनुभएको छ, न मङ्सिर 10 गतेको लागि घोषणा भइसकेको चुनावलाई ध्यान दिनुभएको छ। यी सबै चिजलाई व्यवस्था गर्दै मन्त्री परिषद विस्तार गरे हुनुहुन्छ। अहिलेको मन्त्री परिषद मङ्सिर 10 गतेको चुनाव घोषणा भइसकेपछि त्यतिखेरसम्मको लागि मात्र हो भन्ने पुष्टि भइसकेको छ, तर पनि विस्तार भइरहेको छ। यसले उहाँलाई मात्र होइन समग्र नेपाली कांग्रेसलाई पनि घाटा पुर्याइरहेको छ। किन यसो हुन्छ? संविधान बमोजिम पहिलो चुनाव संघ र प्रदेशको हुन लाग्नुभन्दा अगाडि नै वर्तमान निर्वाचन प्रणालीले स्थिर सरकार दिँदैन, हङ पार्लियामेन्ट बन्छ, बहुमतको सरकार बनाउन गाह्रो छ, त्यसकारण यो प्रणाली नै फेर्नुपर्छ भन्ने चर्चा पनि सुरु भइसकेका छन्। निर्वाचन भएकै छैन, त्यो बमोजिमको सरकार बनेकै छैन, संविधान भर्खर लेखिएको छ, संविधान कार्यान्वयनको लागि चुनाव हुँदैछ। तर प्रधानमन्त्री रहेका शेरबहादुर देउवा त्यो संविधान कार्यान्वयन गर्ने जिम्मेवारी बोक्नु भएको छ र मन्त्री परिषद विस्तार गरेर संख्या बढाइ हुनुहुन्छ। 50 भन्दा बढी, आजको विस्तारपछि 54 पुगिरहेको छ। यही बीचमा विभिन्न माग आन्दोलनपछि स्थानीय तहको निर्वाचन तेस्रो चरणसम्म पुग्यो। 2 चरण सम्पन्न भएको छ। असोज 2 को लागि भनिएको निर्वाचन मुखैमा आइपुगेको छ। जे कारण देखाएर सर्दै सर्दै असोज 2 गतेसम्म आइपुग्यो। अहिले राजनीतिक दलहरूले भोट मागिरहँदा त्यो विषयलाई 2 नम्बर प्रदेशमा उठाइरहेका छन् कि छैनन्, र 2 नम्बर प्रदेशका जनताले आफ्नो उम्मेदवार जो भोट माग्न आउँछ उसलाई आफ्ना मागहरू तेर्स्याउँदा त्यो विषयलाई राखिरहेको छ कि छैन। आजको सम्भाषणमा हामी यी विषयमा छलफल गर्दैछौँ। सबभन्दा पहिला कुराको सुरुवात मन्त्री परिषद विस्तारबाटै गरौँ। हामीसँग आज सम्भाषणमा कुराकानीको लागि प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र हुनुहुन्छ। उहाँ पूर्व निर्वाचन आयुक्त पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। समग्रतामा कुरा गर्नेछौँ हामीसँग। वीरेन्द्र सर, स्वागत छ। धन्यवाद। पहिलो प्रश्न आजको मन्त्री परिषद विस्तारकै विषयमा गर्छु तपाईलाई। यो सरकारको आयु भनेको मङ्सिर 10 गतेसम्मको लागि हो। विशेष गरेर यो सरकारको जिम्मेवारीकै कुरा गर्ने हो भने संघ र प्रदेशको निर्वाचन गरेर आगामी बन्ने सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्नु हो। म्यान्डेटै निर्वाचन गराउने छ, निर्वाचनको म्याद तोकिसकिएको छ, तर सरकार आजसम्मकै सबैभन्दा ठुलो बनाइराखिएको छ र आजको विस्तारपछि 54 को संख्या टेक्दैछ। यसले के यो संविधान कार्यान्वयनका लागि, यो संविधानले दिएको म्यान्डेटका लागि र जुन किसिमको खर्च बढिरहेको छ यो सरकारको कारण, त्यो जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवाले बुझिराखेको यो कामबाट देखिएन मैले भने तपाईको के टिप्पणी हुन्छ? यो प्रश्न हो कि चुनावको मिति घोषणा भइसकेपछि त्यो मङ्सिरपछि त सरकार रहँदैन। रहन यही प्रधानमन्त्री हुनको आवश्यक छैन। के हुन्छ अहिलेको अवस्थामा 54 भएको वहीँ पनि पढ्यौँ, आलोचना पनि भएको छ। तर मैले 2 दृष्टिकोणले हेरेँ यसलाई कि प्रधानमन्त्रीको अधिकार कति छ, संविधानमा के व्यवस्था छ, हामी बाहिरको जनताले देशले के खोजिरहेछ, 3 एङ्गलले म यसलाई विचार गर्न चाहन्छु। पहिला त के छ भने पक्कै आवश्यकता के थियो, अहिले तुरन्तै सरकारमाथि खतरा छ भने, उसको अल्पमत हुन्छ भने त्यसलाई आफू सरकारलाई जोगाउनको लागि मन्त्री बनाउनु भएछ भने एउटा पक्ष हो। दोस्रो पक्ष के छ भने हाम्रो जुन संविधान हो त्यसमा यो नयाँ जुन अब संसदको गठन हुन्छ त्यसमा 25 भन्दा बढी मन्त्री राख्ने व्यवस्था रोकैलाई बन्देजै लगाएको छ। तर दुःखको कुरा के छ भने हाम्रा यी 3 दलहरू जुन दिन संविधान जारी गरे त्यसमा जुन लाग्छ 6-7वटा जुन धाराहरू छन् संक्रमणकालीन, त्यसमा के लेखिदिएको छ भने त्यो क्लज माने 25 नम्बरको जुन छ त्यो लागू हुने छैन। किनभने त त्यसले मलाई के लाग्छ कि यी दलहरूको विकल्प हुँदैन लोकतन्त्रमा। तर यिनीहरू के छ भने त्यही देखियो कि मनसायमा के थियो भने त्यो 25 को सीमा
अहिले तत्काल काम हुँदैन, बढाउन पनि सकिन्छ। त्यो लागि मलाई त्यही लाग्छ कि फोटो देख्यो नियतमा नेताहरूको जसको परिणतिमा यो उहाँको माने अलि जुन सरकार सङ्ख्या बढाउनु भएछ देउबाजी त्यसलाई लिन्छु। अब यसमा दुईटा कुरा गरौँ। एउटा, संविधानले 25 सदस्यभन्दा बढी मन्त्री परिषद बनाउन पाइँदैन सङ्घीय मन्त्री परिषद भनेर तोकिसकेको छ। सङ्क्रमणकालीन व्यवस्था भन्न जुन लुपहोलबाट चोर बाटोबाट छिरिरहेको छ अहिले, अघि यहाँले पनि टिप्पणी गर्नुभयो, ठिकै छ त। 1 वर्ष पछाडि कार्यान्वयन हुने संविधानले 25 भन्दैछ भने अहिलेदेखि कार्यान्वयन गरेर 25 भन्दा के फरक पर्छ? एकदम वास्तवमा त्यो राम्रो हुन्थ्यो, त्यो सुरुदेखि नै गर्नु पर्थ्यो। मेरो भनाइ किन नम्बर 1 कि संविधानमा नराखे पनि हुन्थ्यो नि त, किन राख्नुभयो? किन हामी जब सुरुदेखि नै मानसिक रूपमा हामी तयार भयौँ कि संसदबाट हामी यति सङ्ख्या नराख्ने, बनाउनलाई किन चाहियो? किन राख्नुभयो? के लाग्छ भने कि हाम्रा नेताहरू त्यस वखतमा त्यही सोच्नुभयो कि सायद बनाउन सक्ने कि त्यही कमजोरी हो। मलाई लाग्छ वास्तवमा यसलाई साँच्चै भन्नुहुन्छ भने यो संविधान विरोधी त यो क्लज राखिएको हो। संविधानको जुन आत्मा हो, जुन स्पिरिट हो, त्यसको विरोधमा राखिएको हो। त्यति मात्र होइन, म त अझ तपाईँ यहाँ जोडेर के भन्न चाहन्छु भने संविधान कार्यान्वयनको लागि हामी यति कुरा गर्दैछौँ। संविधान कार्यान्वयन किनको लागि चुनाव चाहियो सरकारी, तर याद गर्नु होला कि संविधान जारी भएपछि प्रधानमन्त्री फेरियो, सभामुख फेरियो, उपराष्ट्रपति फेरियो। किन के लाग्छ मलाई कि मेरो टिप्पणी के छ भने सरकार या यी दलहरू संविधान कार्यान्वयनलाई गौण मानेको छ, सत्ता या सरकारमा जानुलाई प्राथमिकता दिएको। यही परिणति हो जो आज यो 54 भोलि 60 नपुग्ला भन्न सक्दैन। अब अर्को अघि यहाँले पनि उठाइसक्नु भएको छ अविश्वासको प्रस्तावको कुरा। सरकार विस्तार कतिखेर हुन्छ, कोलिसनमा पार्टनरहरू कतिखेर थपिन्छ भने जब आफ्नो सरकारको बहुमत पुगिरहेको हुँदैन, हैन? यो सरकारको आयु नै मङ्सिर 10 गतेसम्म भइसक्यो। अब मलाई लाग्दैन मङ्सिर 10 गते चुनाव घोषणा गरेको सरकारको विरुद्धमा कसैले अविश्वासको प्रस्ताव ल्याउँछ र यो सरकार फाल्छ। र अहिलेकै नम्बरहरूलाई जोड्ने हो भने पनि बहुमत क्लियर छ। अब राष्ट्रिय के अरे अहिले पछिल्लो थपिएको पशुपति शमशेर राणा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक भन्ने दललाई मिसाएर 54 पुर्याइएको छ, अथवा यति ठुलो सरकार बनाइएको छ। यो कोलिसन बनाउने भनेको त सरकारको स्पष्ट बहुमत होस् भनेर हो। अहिले त्यो अवस्था छ त, जसले गर्दा विस्तार गरेको गरे, थपेको थपै, र सिभिल सोसाइटीले हैन, मिडियाले, सबै क्षेत्रमा यहाँ जसले पनि बोलिरहेको छ यो गलत भयो। एउटा पार्टीले जनमानसबाट उठिरहेको गलत भयो भनिरहेको कुरालाई एड्रेस गर्न चाहँदैन र आफ्नो बाटो हिँड्छ भने त्यो पार्टी, त्यो नेतृत्वले यो जनमत, जनता, विचार, संविधान यो कुरालाई मानेको भनेर कसरी मान्ने? यो बेलामा आवश्यक किन पर्यो? कुनै अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्न सक्ने समय पनि होइन, यो ल्याउँदा पनि ल्याउँदैन, आवश्यक पनि छैन। त्यो एउटा कुरा भन्छु, यो हामी यस्तो हेर्दाखेरि लाग्छ कि वास्तवमा कमन सेन्समा सरकार फेर्ने अवस्था छैन। तर मलाई लाग्छ कि अब भित्रको कुरा राजनीतिक यो चलखेल हाम्रो नेपाल यो कुन जो राजनीति हो भन्न सक्दैन। हामीले त भनेको थियौँ ओलीजीको सरकार चुनाव गराउँछन् हो, त बिचमा नयाँ कुरा आयो, प्रचण्डजी प्रधानमन्त्री भइहाल्नु, त्यति पनि पुगेन, देउबाजीको सरकार आइसक्यो। हामीले कल्पना गरेँ, मैले त समाज रूपमा कल्पना गरेको थिएनौँ, किनभने एउटा सरकारले सुशील कुमार सरकारले संविधान दियो, ओलीजीको सरकारले निर्वाचन गराउँछ, फेरि हामी आफ्नो बाटोमा संविधान हिँड्न थाल्छ, भइहाल्यो। तर त्यो भएन। मलाई के लाग्छ भने वास्तवमा तार्किक रूपमा हेर्दाखेरि यसो हेर्दाखेरि आवश्यकता थिएन, तर देउबाजीको के बाध्यता छ यसो हेर्दा मलाई पनि यसलाई उहाँ डिफेन्ड गर्ने ठाउँ म देख्दैन। तर एउटा कुरा अवश्य छ कि बिना बाध्यता रहरले किन गर्नुभयो होला? कतिजना अब्लाइज गर्न खोज्नुभयो कि थाहा छैन। भोलि निर्वाचनमा केही जुन चुनाव बाँध्छ त्यहाँ पनि सायद गठबन्धन हुन्छ कि थाहा छैन। अवश्य उहाँको त होइन, के सोध्छु उहाँको दृष्टिले पनि हेर्नुपर्छ हामीले। देउबाजी अब हामीले अहिले फेरि देउबा भन्नु, अहिले प्रधानमन्त्री उहाँ भएकोले कुरा गरिरहेका छौँ। योभन्दा अघिल्लो सरकार प्रचण्डजीको हेरौँ, उहाँ चुनावको मिति घोषणा भएपछि स्थानीय वैशाखको चुनावको केही दिन अघिसम्म मन्त्री थप्दै हुनुहुन्थ्यो हैन। अब ओलीजीको सरकार हेरौँ, 6 जना उप प्रधानमन्त्री राखेर हिँड्नु भएको थियो। भनेपछि सरकार के को लागि बन्दो रहेछ भने सत्ता समीकरण र सत्ता टिकाउनको लागि मात्र बन्दो रहेछ। देशको आवश्यकता अथवा जनताको आवश्यकता अनुसार बन्दो रहेछ भन्ने कुरा इस्टाब्लिस्ड हुँदै गयो कि गएन? एकदम तपाईँसँग एकदम म सम्बन्ध छु। त्यही उठाएँ मैले कि वास्तवमा म त सुरुदेखि भन्थेँ
पहिले त हामी शान्ति प्रक्रिया भन्थ्यौँ जब माओवादी युद्धमा थिए म त पछि त्यो पनि भने मैले त्यो शान्ति प्रक्रिया थिएन यो सत्ता प्राप्तिको प्रक्रिया थियो जुन परिणाम हामी देखिहाल्यौँ अझ पनि त्यसको कन्टिन्युटी निरन्तरता देख्दछु कि यो 4 वर्ष किन लाग्यो हामीले 4 संविधान पहिले संविधानको 4 वर्षसम्म हामी लाग्यौँ यसलाई पनि 2 वर्षमा टुङ्गाए हुन्थ्यो नि त अनि यो चौथो वर्ष किन पुर्यायौँ के लाग्छ भने हामी दलहरू सरकारमा कतिसम्म राख्ने लम्ब्याउने त्यति मात्र उद्देश्य हो कि यो यसो हेर्दा लाग्छ किनभने त्यहाँ भएको भए सायद 2 वर्ष अगाडि संविधान बन्थ्यो कि भनेपछि अहिलेसम्म भइहाल्थ्यो कि तर किन अन्त्यसम्म त्यो माघे 7 गते कति माघ 7 गते हो किन पुर्याउनु अवस्था थियो म त बारम्बार भन्थेँ कि माघ भए पनि यो चुनावको अवस्था कार्तिक मसान्तसम्म सक्नुपर्छ त्यो अगाडि अब त्यो अवस्थै हुँदैन देशको भौगोलिक अवस्था हुँदैन त्यसरी परिणति हो त्यसमा दुई मत छैन दलहरूको बिना देश चल्दैन बहुदलीय व्यवस्था हो तर यसमा त हामीले अर्को कुरै गरेको छैन हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ यहाँ दलहरू आवश्यक छ दलहरू नै चुनाव जितेर आउने अरू कुनै डिक्टेटरसिप अरूको परिकल्पना तर दलहरूको आचरणको बारेमा हामी कुरा गरिरहेका छौँ अब मैले अर्को संविधानले दिएको व्यवस्थाहरूलाई पछ्याउन नचाहने मान्न नचाहने संविधानमा भएको व्यवस्थाले यदि रोकेको छ भने त्यसलाई संशोधन गरेर भत्काइदिएर अगाडि जाने यो खालको टेन्डेन्सी दलहरूमा देखिरहँदा तिनै दलहरू चाहिँ फेरि के भन्दैछन् भने यो खालको निर्वाचन पद्धतिले त यस्तै हुन्छ बहुमतको सरकारै बन्न सक्दैन यस्तै यस्तै हुन्छ त्यसकारण निर्वाचन पद्धति नै फेर्नुपर्छ भन्ने खालको बहस पनि यही दलहरूको नेतृत्वबाट सुरु हुँदैछ एउटा निर्वाचन पद्धति राम्रो हुन्छ भनेर अपनाएको छ त्यसलाई संविधानमा लेखिएको छ पहिलोचोटि कार्यान्वयनमा जाँदैछ त्यो निर्वाचन पद्धति कार्यान्वयनमा जान सुरु हुनु अगाडि नै यो काम लाग्दैन भनिसकेपछि त्यो पद्धतिको खराबी हो कि हाम्रो प्रयोग गर्ने नेतृत्वको खराबी एकदम यसमा दुई मत छैन किनभने त्यो देखाइदियो अहिले त ठिक छ हाम्रो जुन यो जुन मिक्स सिस्टम लगायौँ हामीले जसमा पहिले 240 थियो अनि 335 अहिलेसम्म जुन संविधान सभा छ त्यसमा पक्कै हो कि आखिर सरकारलाई म अझ पनि भन्छु यो सिस्टमको दोष अहिले दिने मिल्छ कि मिल्दैन प्रयोग भएकै छैन 2015 सालमा यो संसदीय व्यवस्था लागू भयो 18 महिनामा त्यसलाई खत्तम पारियो त्यसपछि 2048 सालमा पनि यो व्यवस्था दोस्रो पटक लागू भयो 3 वर्षमा तत्कालीन प्रधानमन्त्रीले डिजल्भ गरिदिनु भयो त्यसपछि हङ पार्लियामेन्ट हो जसको परिणाम 20 चोटि त्यो अस्थिर सरकार भएको छैन त्यति मात्र होइन कि संविधान यो 2056 सालको निर्वाचनमा एकमना सरकार थियो त्यसलाई पनि 2-3 वर्षमा 3टा सरकार फेरियो मलाई के लाग्छ भने यो सिस्टमको दोष होइन यो दोष हाम्रो नेताहरूको हो हाम्रो सोचको दोष हो अर्को उदाहरण दिन चाहन्छु म केही वर्ष अगाडि लाग्छ मलाई कनाडाको कुरा गर्छु म बिर्सन्छु 10 वर्ष अगाडि कुरा होला माइनोरिटी सरकार 4 साल तक त्यहाँ चलेको थियो कोही पनि अविश्वासको प्रस्ताव ल्याउँदैन चलेको छ दोस्रो कुरा भन्छु म अरू कहाँ जाने छिमेकी भारत हो नि त अटल बिहारी वाजपेयीको सरकार त्यहाँ पनि 20वटा दलहरू मिलेर सरकार थियो चले कि चलेन त्यसमाथि नरसिम्हा रावको यो मनमोहन सिंहको सरकार 5-10 वर्ष चल्यो किन चल्यो त्यहाँ त त्यही सरकार थियो मुख्य समस्या के छ भने मेरो विचार के लाग्छ भने जब यो उद्देश्य एउटै छ भने 10 दल आएपछि पनि फरक पर्दैन अझै अरू छोड्नु न यो भर्खरै इङ्ल्यान्डमा बाटो जुन जन्मी भनी चुनाव भएको छ त्यो यो अलिक वर्तमान प्रधानमन्त्रीले यस्तो दलसँग गर्नुभएको छ जसको कुरै मिल्दैन त्यही पनि गर्नुभएको छ मेरो भनाइ के छ भने कि अहिले अवस्था प्रयोग पनि गरी हेरौँ यो पहिले दोस्रो कुरा यो मिक्स सिस्टम पहिले थिएन न 48 सालमा थियो न 15 सालमा थियो यो त पहिलोपल्ट मिक्स सिस्टम किन आयो भने हाम्रो जुन कुरा गर्नुहुन्छ मैट्रिकको कुरा गर्नुहुन्छ पहिलो हुने निर्वाचित हुने भन्छु म फर्स्ट पार्ट द पोस्ट सिस्टम त्यसको एउटा विशेषता अवश्य हो कि सरकार बनाउन सजिलो हो किनभने त्यहाँ माइनोरिटीको सरकार बन्छ उदाहरण दिन्छु म 48 सालमा पनि बढी गिरिजा नेपाली कङ्ग्रेसले पाएको मतभन्दा बढी विरोधको मत बढी थियो 55-56मा पनि त्यही थियो के छ भने मतहरू बाहिर हुन्छन् कम मतको सरकार बढी मतको सरकार बन्छन् सरकार बन्न सजिलो हुन्छ तर बहुमत बाहिर हुन्छ त्यसको लागि के छ भने हाम्रो जस्तो मुलुक जहाँ विविधतापूर्ण छन् जहाँ 125-26 भाषाभाषी जाति वर्णहरू छन् त्यसमा त्यो फर्स्ट पार्ट द पोस्ट सिस्टमले
त्यो वास्तवमा सम्बोधन गर्न सक्दैन। त्यसैले हामीलाई मिक्स सिस्टम लाग्यो। परिणाम जे होला त्यहाँ पनि अब त त्यहाँ देखिहाल्यौँ हामीले त्यसो घटाएको छौँ। 110मा ल्यायौँ जो 335 थियो, 240मा घटायौँ, 165मा पुर्यायौँ। वास्तवमा मलाई लाग्छ कि समस्या दुईटा हो। आजको दलहरूले के हुन्छन्, सरकार कसरी चलाउने त्यति मात्र होइन। सरकार चलाउने होइन, सरकारमा सहभागिता चाहियो, प्रत्येक जातिको चाहियो, प्रत्येक वर्गको चाहियो, प्रत्येक क्षेत्रको चाहियो। त्यसले हो, त्यसले गर्न अब त्यो माग, पुरानो माग पहिलेकै माग थियो भने देशको यो राजनीतिक पहलमा पहिले लोकतन्त्र चाहियो, राजतन्त्र चाहिएन। लोकतन्त्र आएपछि भन्छ पहिचान मेरो अधिकार चाहियो, प्रतिनिधित्वमा मैले आफ्नो अनुहार हेर्नुपर्छ कि मेरो अनुहार छ कि छैन। त्यतिमा सिंहदरबारमा खोज्छु, हामी भन्छौँ सिंहदरबारलाई गाउँमा पुऱ्यायौँ, त्यो बेग्लै इस्यु छ। त त्यहाँ पनि मान्छे आफ्नो प्रतिनिधित्व मतलब आफ्नो अनुहार, आफ्नो प्रतिनिधित्व खोज्छन् मान्छेले। त्यसले गर्दा फर्स्ट पार्ट द पोस्ट सिस्टम हुँदैन, त्यसको लागि सिस्टम आएकै हो। तर मेरो भनाइ के छ भने यो त पहिले अलि त संविधान सभा थियो, त्यसको अर्को नाममा हामी विधायिका राख्यौँ, सरकार पनि बनायो, काम गऱ्यौँ, खेल जदियो। तर अब जुन सरकार आउँछन् यो माघ 7 पछि त्यसलाई पनि हेरौँ नि त। त्यसपछि यदि छैन भने त्यो कुरा गर्न नसक्ने कुरा होइन। तर अहिले पनि त्यो कुरा गर्नु भने नेताहरूको लाग्छ मेरो आत्मविश्वासको कमी, उहाँको आफ्नो क्षमतामा विश्वासको कमी म भन्न सक्छु। किनभने यी नेताहरू जुन यही हाम्रा नेताहरूले यो विगत 10 वर्षमा अस्थिरता क्रिएट गरेको सरकार बारम्बार गर्नुभएको छ। अनि उहाँ पनि अस्थिरता अब जस्तै हामीले दुईटा संविधान सभाको निर्वाचन गर्यौँ, दुईटा संविधान सभामा मिश्रित निर्वाचन पद्धति अपनायौँ र संविधानमा पनि लेख्यौँ। अब संविधानमा लेखिसकेपछि त्यतिखेर मेरो रिजर्भेसन के थियो भन्ने कुरा हो। तर संविधानमा लेखेर मैले साइन गरिसकेपछि त्यसलाई मैले मानेको ठहरिन्छ। र अहिले गएर हामी अब आउने निर्वाचन पनि मिश्रित निर्वाचन पद्धतिमा अपनाउँदैछौँ। एउटा कालखण्डमा प्रयोग गर्दैछौँ, प्रयोग गर्दाखेरि विकृति विसङ्गति देखियो। समानुपातिको सूची बनाउने, बन्द सूची भन्नुपर्ने ठाउँमा जतिखेर पनि चेन्ज गर्न सक्ने खल्तीको सूची बनाउने, होइन? त्यसलाई अहिले सूचीकै विषयमा निर्वाचन आयोगमा विवाद भइरहेको छ, होइन? अब फर्स्ट पास्ट द पोस्ट भन्ने, त्यसलाई अझ संविधानमा लेखिए जस्तो निष्पक्ष धाँधली रहित कम खर्चिलो बनाउनु पर्नेमा स्थानीय तहको एउटा गाउँपालिकाको अध्यक्षको लागि करोडौँ खर्च गर्नुपर्ने पद्धति हामीले विकास गर्ने भनेपछि संविधानमा लेख्ने, त्यसलाई राम्रोसँग प्रयोग नगरेर विकृत बनाउँदै गइसकेपछि जनताले यो त गलत हुँदो रहेछ भन्ने, अनि तिनै नेतृत्वबाट यो गलत भयो अब फेरि अर्कोमा जानुपर्छ भन्ने कुराले त हामीले त स्थायी राजनीति, स्थायी सरकार भनेर जुन खोजेर यो टुङ्गेपछि समृद्धितर्फ लाग्ने भनेको होइन कि सधैँको अस्थिरताको बाटो मात्रै बनाइराख्ने भयो नि त। अब अहिले चुनाव खर्चिलो भयो भन्ने कुरामा यहाँको के टिप्पणी छ? अब त्यहाँको पनि अलि म सेयर गरौँ। त्यहाँको म अलि सेयर के गरौँ भने 3टा इलेक्सन गराएको हामीले, हजुर 51 साल, 54 सालको स्थानीय निकाय, हजुर, अनि 56 सालको फेरि संसदीय प्रतिनिधि सभाको निर्वाचन गरायौँ। वास्तवमा आचार संहिता 48 सालमा एउटा सानो पत्रिकामा थियो, त्यो 48 सालको चुनाव 51 सालमा पनि हामी जब गयौँ त्यहाँ आचार संहिताको उल्लङ्घन। त्यस वखतमा वास्तवमा दलहरू दुईटा दल थिए मुख्य रूपमा, एमाले र काङ्ग्रेस। 48 सालमा त राप्रपाले आउनै दिएको थिएन, अनि पछि 51 सालदेखि आउन थाले। 3टा दल भयो, मधेसी दलको नामको लागि थियो, 2 लाख 3 लाख मत प्राप्त हुन्थ्यो। त्यसले गर्दा के छ भने कम्पिटिसन बढी थिएन। अनि हामीले अलिकति के कन्ट्रोल गर्न खोज्यौँ भने एउटा कुरा सामान दिन्छु, खर्चको कुरा गर्दाखेरि 48 सालको निर्वाचनमा सीमा के तोकेको थियो भने 75,000 तोकेको थियो। अनि बुझाउने कसरी खर्च राख्ने बुझाउनु केही थिएन। हामी 51 सालमा आएपछि के पायौँ भने यो त भएन। अनि हामीले पुरा उठ्यो कि अब यो 3 वर्षमा त महँगी अलि बढेकै छ, के गर्ने त? बिना हिसाब किताब गरेर हामीले 1 लाख पुऱ्यायौँ। कुनै आधार थिएन 1 लाख गर्नेको, कि इलेक्सन घोषणा भइसकेको थियो। अब दोस्रो कुरा, बडा इम्पोर्टेन्ट कुरा बिचमा भनिहालौँ म, इन्डियामा त्यो खर्चको सीमा गर्ने अधिकार पार्लियामेन्टको आयोगको छैन। पार्लियामेन्टको छ आयोग, त्यहाँ अमेरिका के छ आयोगले तोक्ने गरेको छ। अब उसले त हामी 1 लाख गरिदियौँ, चुनाव सम्पन्न भयो, लागि यो त 1 लाख तोक्यौँ। तर वास्तवमा निर्वाचन काम केही न केही स्टडी होमवर्क हुनुपर्छ नि त। कसरी 1 लाख भन्ने, भोलि फेरि चुनाव हुन्छ। अनि हामीले हिसाब बनायौँ 10 केमा खर्च हुन्छ भने स्ट्रिमलाइन गरेर तोक्यौँ। 53 सालमा न्याय जारी गऱ्यौँ, 4 विभाजन गऱ्यौँ सम्पूर्ण मुलुकलाई। तराई हो, उच्च हिमालय भाग नै गरेर बनायौँ। सबैको भिन्न भिन्न खर्च तोक्यौँ। सकेसम्म हामीले तत्कालीन खर्च कथामा राख्यौँ।
तर यहाँ गल्ती के भइदियो भने त्यहाँ पनि फेरि खर्च कसरी बुझाउने राख्ने त्यहाँ पनि जारी गऱ्यौँ। तर वास्तवमा त्यो प्रयोग 54 सालमा पनि हामीले जारी गरेको थियौँ, 55मा पनि 56को चुनाव पनि जारी गऱ्यौँ। तर त्यसको के भइदियो भने अब साँचो कुरा भन्नुहुन्छ, म निर्वाचन आयोगको भूमिका त्यहाँ अलिकति के भइदियो भने निर्वाचन आयोगलाई त्यसै बखतमा 54-55 सालदेखि के भयो भने निर्वाचन आयोग पहिले त एक बढी सरकार कर्मचारीहरू जान्थे। म पहिलो थियो जो युनिभर्सिटीबाट गएको, अरू कोही अगाडि कोही पनि थिएन। पछि के छ भने भागबन्डाको राजनीति सुरु हो। त्यसले गर्दा कि निर्वाचन आयोगले गर्नुपर्ने काम त्यो गर्न सकिने जस्तो लाग्छ मलाई, यो भन्ने पर्छ। अनि अब उसको खर्चको कन्ट्रोल गर्नु पर्थ्यो, त्यहाँ मेकानिजम डेभलप गर्नु पर्थ्यो। फेरि 56 चुनाव भयो अनि त 58मा आएर फेरि भन्नुभयो, फेरि त्यहाँ आयोगले मौका पाएन, गर्नु पर्थ्यो कि आयोगले। जब यो संविधान सभाको निर्वाचन सुरु भयो पहिलो आयो, त्यस बखतदेखि आयोगले अलिक कस्नु पर्थ्यो खर्च। तर अहिले अस्ति स्थानीय तहको निर्वाचन भइसकेपछि पनि आयोग के भन्छ भने 2 चरणको स्थानीय तह निर्वाचन आचार संहिताको कडाइमा हामीबाट केही कमी कमजोरी भयो, अब चाहिँ हामी त्यो कमी कमजोरी हुँदैन, कडाइ गर्छौँ भन्छ। अहिले पनि आयोगको स्थिति त्यस्तो छ। अर्कोपट्टि अब के भइरहेको छ भने चुनाव महँगो भयो भने सबै दलको नेताहरूले बोलिरहेको छ, सार्वजनिक ठाउँमा बोलिरहेको छ भने चुनाव महँगो भएकै छ। अब महँगो चुनाव हुने बित्तिकै के हुने हो भन्दा साँच्चै राजनीतिक नेतृत्व तलबाट खारेर आएकोले भन्दा पनि पैसा खर्च गर्न सक्ने मान्छेहरूले चुनाव जित्ने भयो। व्यापारी, ठेकदार, माफिया यिनीहरूको हातमा राज्य संयन्त्रहरू जाने भए यसले त हामीले खोजेको पद्धति त बसाल्दैन। होइन, मैले यो हामी जुन आचार संहितामा पहिलो लाइन लेखेको थियो कि जुन एकसको तरक भरक कसरी कम्प्लेन कम गर्ने, अरूलाई गरिबलाई पनि, अरूलाई जसले पैसा बढी छैन उसले पनि भाग लिन पाउने, अनि के छ भने लेभल प्लेइङ फिल्ड सबैको समान गर्नुपर्छ, अनि खर्च पनि कसरी, देशको पनि खर्च कसरी गर्ने, 3 उद्देश्यले हामीले आचार संहितामा ध्यान गरेको थियौँ। त आज के भएछ भने मलाई गुनासो के छ भने निर्वाचन पटक के भन्छ भने हामी सहजीकरण गरिदिन्छौँ। निर्वाचनको सहजीकरण काम होइन, हामी त्यो शान्ति, यो त हामी चुनाव गराउनु खर्च गर्नु त उसको जवाब राष्ट्रिय उसको संवैधानिक दायित्व हो। संवैधानिक दायित्वमा उसले मलमलहरी गर्न सक्दैन, त्यो गर्नु उसको ड्युटी होइन। उसको फ्री एन्ड फेयर इलेक्सन, एक मतदाता आफ्नो मत निर्धक भएर खसाउनु, आफ्नो मत आफ्नो जुन चाहेको उम्मेदवारलाई भोट दिउँ, त्यो उसको उत्तरदायित्व हो, उसको दायित्व दलप्रति होइन मेरो विचारमा, सरकारप्रति आएको। तर ऊ के गर्छ भने आचार संहिता जारी गर्छ, दलले प्रेसर दबाब दिन्छ, अनि केही दिनको लागि आचार संहिता अलिक खुकुलो बनाउँछ अथवा आचार संहितामा भएको केही विषयवस्तुहरू हटाइदिन्छ। म तपाईँ त फेरि भन्छु, उदाहरण आयो मलाई सोचेको यो 56 सालको निर्वाचन लाग्छ माघ 1 गतेकै घोषणा भयो, जस्तो 55 सालमा घोषणा भयो। हामीले आचार संहितामा के लेखेको थियो भने मिति घोषणा हुन बित्तिकै त्यो आचार संहिता स्वयं लागू, मलाई किन लागू हुन्छ, अटोमेटिक लागू हुनुपर्छ। अनि घोषणा भइहाल्यो, अब त सबै काम त्यो त हुन्छ। सरकार जब निर्वाचन आयोग हुन्छ भने हो आवश्यक काम छ, अब भुइँचालो आउँछ भने त्यहाँ गएर रोक्न सक्ने, बाढी छ त्यो रोक्ने काम होइन। तर जसबाट जुन कामबाट जुन डिसिजनबाट जनमत प्रभावित हुन्छ, मत प्रभावित हुन्छ, त्यो गर्न पाउँदैन, त्यसलाई कडाइका साथ गर्नै पर्छ। त्यहाँ त मलाई गर्ने कुरै छैन छ भने हो। यसमा विवाद छ भने जस्तै भर्खर कुरा गरौँ, यो अहिले जुन 4 जना कि 3 जना मन्त्री थपेको छ भने त्यसबाट के यो मत प्रभावित भएको छ कि छैन, जनताको भोटमा यसो असर पर्छ कि पर्दैन, आयो काम त्यही हो कि मतलाई प्रभावित। एउटा कर्मचारी त सर्व गर्न पाउँदैन आचार संहिता सुरु भइसकेपछि भने होइन। त्यहाँ के छ भने त्यहाँ उहाँको अलग लाग्छ कि कर्मचारी अब मान्छे मर्यो, हामीले निर्वाचनताका दुईवटा सिडिओलाई हामीले त्यहाँ चेन्ज अस्थायीमा हामीले हटायौँ, त्यो राख्नुपर्छ त्यो। तर त्यो कर्मचारी राखेर मत जनमतलाई हो। त्यही प्रश्न गर्दै थिएँ यहाँलाई, जस्तै अहिलेको मन्त्री परिषद विस्तारले आचार संहितालाई त ठाडै उल्लङ्घन गर्यो। होइन, यहाँ पनि म भर्छु आचार संहिता उल्लङ्घन गर्ने त्यो पहिलो आधार के हो भने यी 3 जना थपेर कतिको मत कहाँको मत प्रभावित भएको छ कि छैन। आयो काम के हो भने जनताको जुन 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 भोटर छ, भोटरले उसलाई कसरी प्रभावित पार्छ त्यो हेर्नुपर्छ। उसले सरकार, म अझ भन्छु, म केन्द्रमा सब जुन आवश्यक काम छ, अब मन्त्रीमण्डलमा
मतलब अझ म डिफेन्ड गरेको होइन, तर कोही मन्त्रालयमा 5टा मन्त्रालय प्रधानमन्त्रीको जिम्मा छ भने त्यसलाई 30 राख्ने हो कि त्यसलाई किन नदिने? जसले पनि अर्को हेज हुन्छ। मैले एउटा निर्वाचन आयोगको काम के छ भने यसले मतलाई जनताको अभिमत मत हुँदै भोट कहाँ जान्छन् त्यस असर पार्छ भने त्यसलाई रोक्नु पर्छ, अरू गरेर कारण रोक्नु हुँदैन। आचार संहिताको अर्थ त्यही हो। कर्मचारी भन्नु नि, कुन कर्मचारी हामीले भन्छौँ कोही विदेश जान्छ त्यसले कि त्यही रोक्दै आवश्यक छ कि छैन? हो, त्यो कर्मचारी गएको भने निर्वाचन काम रोकिन्छ भने रोक्नु पर्छ। त्यो जान्छ भने के हामीलाई के आयोगलाई के फरक पर्छ? ऊ जान्छ भने हो मन्त्रालय काम त्यो अहाँदेखि होइन नि त। मुख्य कुरा के हो भनेको निर्वाचनलाई असर गर्छ, मतलाई प्रभावित पार्छ, निर्वाचन कार्यक्रमलाई असर पर्छ भने चाहिँ रोक्नु। त्यहाँ अलिकति मलाई गर्नु हुँदैन, त्यहाँ त स्ट्रिक्ट हुनै पर्छ। अरू काममा त्यो दिनु लाग्छ मलाई त्यो निर्वाचन आयोगको जुन लाग्छ त्यो सोचाइ मात्रै हो, त्यो नहुनु पर्ने लाग्छ। अनि अर्को फेरि अब आचार संहिता भनेको त मैले आफ्नो आचार ठिक राख्नलाई हो नि त। निर्वाचन आयोगले आचार संहिता जारी गर्छ भने नगरिकनै मान्नुपर्ने चिजहरू दलहरूको लागि जारी गरेको हो। आचार संहिता उल्लङ्घन हुने भनेको त त्यो सोच्नै नसकिने विषय। अझ पनि थप एउटा कुरा तपाईँलाई थाहा छैन, इन्डियामा जुन आचार संहिता छ त्यो मोडेल छ, हामी कहाँ त्यस्तो इफेक्टिभ छैन। त्यही पनि उहाँ मानिरहेछ। त्यहाँ मोडेल आदर्शको लागि त्यो कानुन होइन, आचार संहिता जारी गरेको छ त्यसको पालना गर्छ। एउटा सानो उदाहरण दिन्छु म। करिब 10-15 वर्ष अगाडि कुरा हो, एउटा कुनै प्रान्तको गभर्नरको छोरा चुनावमा लडेको छ एसेम्ब्लीमा। ऊ गभर्नर आएको छ, घमासिङ भइहाल्यो। एउटा जुन डिस्ट्रिक्ट मेजिस्ट्रेट उहाँ कलेक्टर भनिन्छ, ऊ रिटर्निङ अफिसर हुन्छ, उसले लेखेर दियो कि उहाँ गभर्नर किन आउनुभयो, उल्लङ्घन भयो भने रिजाइन गर्नु परिहाल्यो। रिजाइन गरेर गर्नु पऱ्यो र गभर्नर गर्नु पऱ्यो। किन आचार संहिता आयोग लेखेपछि उसले गरिदियो। त्यो के छ भने त्यो नैतिक तपाईँ कति आफूलाई पालन गर्न सक्नुहुन्छ नि त, जुन काम भने नि मिले। अब यहाँ चाहिँ छोरी उठेको छ, बुवा प्रधानमन्त्री छ, गएर भोट मागेर भाषण गरेर हिँडिरहेछ। त्यसैले के छ भने पोलिटिक्स वास्तवमा भने यो एउटा नैतिक गेम हो। नैतिक गेम हो, जहाँ नैतिकता छैन त्यो पोलिटिक्सको अर्थ। म गान्धीलाई किन कोट अब म यहाँको ध्यान 2 नम्बर प्रदेशको अहिलेको हुन लागेको निर्वाचनतर्फ अलिकति आकृष्ट गर्न चाहन्छु। हजुर, 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गतेसम्म किन आइपुग्यो हामी जम्मैलाई थाहा छ। एउटा पक्ष आन्दोलनमा थियो, उसले केही मागहरू राखेको थियो, त्यो सम्बोधन सरकारका केही निर्णयबाट र संविधान संशोधनबाट हुनुपर्ने थियो र त्यो नभएको कारणले गर्दा सरकारले आज गर्छु भोलि गर्छु भन्दै आलटाल गरिरहेकोले गर्दा यहाँसम्म सरेर आयो। आज अब हुन गइरहेको छ, संविधान संशोधन विधेयक संसदबाट फेल भयो, त्यसलाई दुवै पक्षले एक्सेप्ट गरेका छन्। यद्यपि भारतमा गएर हाम्रो प्रधानमन्त्रीले म चाँडै संशोधन गर्छु भन्न नहुने कुरा भनिराख्नु भएको छ। अर्को सरकारले निर्णय गरेर गर्नुपर्ने क्षतिपूर्ति घाइतेहरूलाई राहतको कुराहरू पनि उल्लेख गरेकोले एक्सेप्ट गरेर अगाडि बढिरहेको छ। मेरो प्रश्न कहाँनिर हो भने हाम्रो इमेजकै च्यानलकै पनि एउटा टिम अहिले तराईको जिल्लाहरूमा जहाँ चुनाव भइरहेछ त्यहाँ छ, अरू मिडियाको अरू पनि छ। सबैको मिडियाको अध्ययन गर्ने हो भने जनताले के मागिराखेको छ, उम्मेदवारलाई तपाईँहरूले के भनिराख्नु भएको छ भनेर प्रश्न गरौँ भने उहाँहरू के बोलिराख्नु भएको छ भने मेरो बाटो खराब छ, मेरो पुल खराब छ, रोजगारी छैन, सफा छैन, यस्ता चिजबिज चाहियो भनिराख्नु भएको छ। जनतालाई चाहिएको त यस्तो चिज रहेछ नि त। संविधान संशोधन नभएर जुन एजेन्डाले चुनाव लम्ब्याएर यहाँसम्म ल्यायो के, अब मैले डिफ्रेन्सिएट गर्न खोजेको यहाँबाट के त्यो केन्द्रमा बसेर उठाएको राजनीतिक दलहरूले जनभावना बुझेरै उठाइरहेको रहेछ अथवा होइन उनीहरू आफ्नो राजनीतिक स्वार्थको लागि एक खालको एजेन्डा बोकेर हिँडिरहेको छ। तराईको जनताको 2 नम्बर प्रदेशको जनताको अर्कै समस्या रहेछ जसलाई उनीहरूले बुझिरहेको छैन। यसलाई कसरी बुझ्ने? कुनै पनि देशको सञ्चालन जनताको 2-3 आकाङ्क्षा हुन्छ मुख्य रूपमा। मलाई पनि पहिले घरमा छु भने त घाँस बाँस कपासको पहिले ध्यान जान्छ। यो आवश्यक हो, निड हो। त्यसपछि मान्छेले खोज्छ कि मेरो अधिकार कहाँ पर्यो, पोलिटिकल अधिकार खोज्नु, अनि यो सुविधा सरकारले दिएको जुन यो पब्लिक युटिलिटी खोज्नु, दुईटा भिन्न भिन्न कुरा हुन्। तराईमा के दियो भने पोलिटिकल, जस्तै उदाहरण दिनु म एउटा अरू उदाहरण दिन्छु। इन्डिया त गरिब कम थिएन नि त, तर गान्धीले अरूले आजादी कुरा पनि किन उठाए त उहाँ केले गान्धीलाई उठाएर बित्तिकै गाउँ गाउँसम्म पुर्याएको आवश्यकता छ। तिम्रो नुन पनि तिमी बनाउन पाउँदैनौ, इङ्ल्यान्डबाट आउँछ नुन,
हाम्रो अधिकार बनाउने हाम्रो अधिकार हो, समुद्रको पानी हाम्रो हो गरेर बनाउनु भयो गान्धीले। मलाई हामी कहाँ के समस्या भइदियो मेरो लाग्छ कि दुईवटा इस्यु हो कि जनताले वास्तवमा बाटोघाट खोजेकै हो, हस्पिटल स्कुल खोजेकै हो, आवश्यकता चोक बच्चा भइरहन्छ। तर नेताहरूले मेरो विचारमा के लाग्छ भने यहाँबाट हेर्छु म कि नेताहरूले त्यहाँ सिकाउनु पर्थ्यो कि भाइ तिम्रो जो बाटो बन्छ या तिम्रो स्कुल हो, तिम्रो जो हस्पिटल हो, जब तिम्रो आफ्नो सरकार हुँदैन आफू तबसम्म तिम्रो कल्याण हुँदैन। दिन्छ काठमाडौँबाट आउँछ, सिधबाट आउँछ, ढिलो आउँछ, चाँडो आउँछ, तर त्यहाँ के लाग्छ मलाई यो जुन इस्यु भएको हो त्यहाँ कन्फ्युजन के लाग्छ मलाई कि नेताहरू जुन पोलिटिकल मागले अधिकार लिए अगाडि कुरा गरे, काठमाडौँमा लडे, मान्छे मारे, तिनीहरू जनतालाई अझ पनि त्यहाँ तिम्रो आवश्यकता उसँग गाँसिएको छ त्यो जनाउनुमा असफल भएछ। किनभने उहाँको बढी केन्द्रित काठमाडौँ भए, जनतासँग सम्पर्क कम छ कि हुन त यो लाग्छ म बेइमानी गर्छु म किन बेइमानी गर्छु, म काठमाडौँ बसे सबै सुविधा भोगिरहेको मान्छे छु, म त्यहाँ आफ्नो गाउँको मान्छेको कुरा गर्न मिल्छ कि मिल्दैन त्यो समस्या छँदैछ। तर यहाँ के छ भने त्यही कमी लाग्यो मलाई, जसले गर्दा सायद म अझ पनि भन्छु म कि यो यिनी जब मधेसी दलहरूको चुनावमा कस्तो आउँछ भने त्यसलाई पनि त्यो अहिले पनि त्यो उनीहरूको अब थाहा छैन कस्तो छ, गाह्रो त गाह्रो हुन्छ जस्तो लाग्छ। मैले यहाँले भनिराख्नु भएको दुईटै कुरालाई अब चाहिँ बराबर भ्यालु दिँदै म के भन्दैछु भने केन्द्रमा बसेर समग्र अधिकारको लागि संविधान संशोधन नभई हुँदैन भन्ने दलहरू पनि ल ठिक हैन, तल जनताले मागिरहेको हस्पिटल, स्कुल, पुल, बाटो, रोजगार, सरसफाइ के छ त्यो पनि ठिक। अब यो दुईटा बीच ग्याप देखिएको हो त। यहाँ बसेर केन्द्रमा बसेर राजनीतिक नेतृत्वले संविधानको लागि मात्रै लडाईँ लडेर चुनाव सार्दै सार्दै उहाँ पुर्याइदियो हैन, तर जनताको निड त पुल रहेछ। यदि वैशाख 31 गते चुनाव भइदिएको भए यतिखेरसम्म एउटा पुल बन्थ्यो कि भनेर मैले हामी राजनीति गर्ने नेतृत्वले पनि जनताको एजेन्डा र नेतृत्वले दिने एजेन्डा, जनताले जतिसुकै भए पनि आफ्नो आवश्यकता वरिपरिको चिज खोज्छ, संविधानमा कहाँ के भन्ने कुरा चाहिँ नेतृत्वले देखाउने चिज हो। यो दुईटा जोडिएन कि होइन? त्यो के जोड मैले भने नि त्यसलाई एउटै दुईटा आँखाले हेर्न सकिन्छ भने भनिदिए अरू कुरा सामान्य कुरा फेरि आउँछु म। हाम्रो जुन पहिलो जनआन्दोलन भयो के को लागि भयो? जनताको अधिकारको लागि भयो। त्यहाँ बाटोघाटोको लागि कोही गरेको थिएन। किन? पहिलो के छ पोलिटिकल अधिकार ल्याउँ त्यसपछि स्कुल कलेज बनाउँछु नि त। आज ठिक त्यही सोच्नुपर्छ, तराईको अवस्था त्यही सोच्नुपर्छ। त्यहाँ हामी लड्यो, मान्छे मरे, राजा अधिकार आयो दिएन, फेरि राजा लियो, फेरि आयो, राजतन्त्रै खतम भयो। त मलाई लाग्छ कि त्यसै एङ्गलले हेर्नुपर्छ। मधेसका जुन जनताहरू हुन् उनको तत्कालिक आवश्यकता त पक्कै हो, तर जुन पोलिटिकल अधिकारसँग जोड्ने मैले अझै पनि भन्छु कि त्यहाँ जो उहाँको जो लडाइँ हो दलहरूको काम एकातिर शरीर पुर्याउनु त छँदैछ, तर उसको काम के छ भने अझ त हिजो जो 20 वर्षको 2046 साल पछिको दुनियाँ झन्डै 30 वर्ष बुझ्न थाहा हुन्छ। त्यहाँ मधेसका जनताले त्यो पाए कि पाएन, जुन स्कुल कलेज पाए कि पाएन, त्यो त यहाँ त सरकार त थियो, चलेकै छ सरकार यहाँ। तर त्यसले हाम्रो जब सरकार हुन्छ त्यो पनि मुद्दा उसले उठाए, त्यसको परिणति मधेस आन्दोलन भयो। तर त्यहाँको आवश्यकता जुन छ त्यसलाई सँगसँगै कसरी जोड्ने मलाई के लाग्छ भने त्यहाँ कमी छ कि तिमीलाई कन्भिन्स गर्न सक्नुभयो भने बेग्लै भोटिङ हुन्छ। अझ पनि भन्छु म, यदि त्यो भोटिङ भएन, दोस्रो मुख्य कुरा एउटा अर्को जुन हाम्रो ध्यान गइरहेको छैन, वास्तवमा आजको जुन कुनै पनि राजनीतिक क्रान्तिको आधार युवा वर्ग हुन्छन्। आज मधेसका जुन युवा पिँढी छन् मेरो विचारमा त्यो कतारमा मलेसिया पुगिरहेको छन्। दिन 1500 जना मान्छे गइरहेका छन्। आज जुन अवस्था मलाई के लाग्छ भने किनभने उहाँको मिट हुन सकेन, उहाँको खाना भोजनको समस्या आएन, कतार र मलेसिया पुग्दैछन् भने त्यहाँ मान्छे अब बुढाहरू छन्, हामी जस्तो त्यहाँ मान्छेहरू छन्, आइमाई बढी छन् त्यहाँ। त्यसले गर्दा यो त्यो डिमान्डलाई जनतालाई के हुन्छ त्यो मलाई पनि गाह्रो छ। मैले भन्छु निर्वाचनको परिणाम कुन रूपमा जान अझ पनि गाह्रो लाग्छ मलाई। अर्थात् के हो भने जुन वर्ग जुन बढी अलिक काट तात्नु पर्थ्यो त्यसको पलायन भएको छ। अब त्यो जुन छन् त्यहाँ
त्यहाँ कतिको त्यो जागरुक छ पोलिटिकली एउटा कुरा भने नि आफ्नो अधिकारप्रति जागृत एउटा कुरो हो भोजन चाहियो भन्छौँ हामी घर चाहियो पोलिटिकल अधिकारको कुरा गर्ने सबैले चाहँदैन त्यसको लागि पोलिटिकल शिक्षा कन्सियसनेस चाहियो अब यसलाई 2 नम्बर प्रदेशबाट बाहिर निस्केर देशभरिको अवस्थाको बारेमा सोचौँ हजुर देशभरि पनि हामीले पटक पटक राजनीतिक आन्दोलन गरेकै हो 62-63 आएको पछिल्लो उत्कर्ष देशभरि भएको आन्दोलन हो त्यसपछि मधेसमा मधेस आन्दोलनहरू भएको छ यो आन्दोलनहरू हुँदाखेरि पोलिटिकल सिभिल राइट्सकै विषयमा कुरा हुन्छ हैन त्यो फ्रिडमको बारेमा कुरा भइरहँदाखेरि अघि यहाँले भन्नुभएको जस्तो बाटो पुल स्कुलको बारेमा त्यतिखेर कुरा हुँदैन त्यतिखेर नेतृत्वले के भन्छ भने यो पोलिटिकल सिभिल राइट्सहरू पुरा भएपछि बल्ल जनताको जनप्रतिनिधिले काम गर्न पाउँछ जनप्रतिनिधिले जनताको एजेन्डा लिएर आउँछ संसदमा अनि त्यो कार्यान्वयनको लागि दबाब दिन्छ अथवा कार्यक्रम ल्याउँछ अनि जनताको एजेन्डा कार्यान्वयन हुन्छ भनेको जनताको एजेन्डा भनेको फेरि पनि दोहोऱ्याउँछु स्कुल स्वास्थ्य चौकी हैन त्यसपछि गएर यो बाटो घाटो अब हामी 2 नम्बर प्रदेशबाट बाहिर निस्क्यौँ के 2 नम्बर प्रदेशभन्दा बाहिर चाहिँ यो चिजबिजहरू जनताका आकांक्षाहरू जुन बाटो घाटो पुल पुलेछ यो पुरा भएको छ त जनताका आकांक्षा रोजगार हो त्यो पुरा भएको छ त त्यहाँ जनता त्यहीँ बसेर आफ्नो भएको जमिनमा सिप गरेर केही उत्पादन गरेर पौरख गरेर खान जान्छ त्यो भएको छ त तर उ त बाहिर जानु परेको स्थिति त त्यस्तो छ भने त्यहाँ पनि त त्यस्तो भइरहेको छैन नि भनेपछि जनता राजनीतिक आन्दोलनबाट स्थापित भएको सिभिल एन्ड पोलिटिकल राइट्सलाई प्रयोग गरेर जनताका जनजीविकाका आवश्यक सवालहरूमा काम गर्न त देशैभरि चुकेको देखियो नि एकदम म त त्यो बिल्कुल आज जुन मधेस एउटा सानो उदाहरण हो नि त पुरै देश पश्चिमका पहाडहरू खाली छन् पूर्वका म त एकचोटि पाकिस्तान जाँदै थिएँ दोहामा होटलमा गएँ जम्मै त्यहाँ नेपाली नै थिए लागिसक्यो म त काठमाडौँमा छु लाग्यो मलाई यस्तो छ अवस्था मलाई किनभने ठिक भन्नुभयो आज जुन हामीका जुन निराशा छन् दिनको दिन जो मान्छे गइरहेका छ 50 भन्छन् त्यो मान्छेलाई वास्तव अहिले पनि विदेश पढेको अमेरिका जान्छन् छैन भने अस्ट्रेलिया जान्छन् अनि हाम्रो जुन नपढेका छन् त्यो चाहे पहाडका हुन् चाहे मधेसका हुन् कतार पुग्छन् नत्र मलेसिया जान्छन् त्यो त अवस्था छँदैछ कारण के छ भने हाम्रो नेताहरू सुरुदेखि भन्छु म त्यहाँ एक किसिमको अब माओवादी भनौँ न कुरा दुःखको कुरा हुन्छ 48 सालमा पहिलो सरकार बन्यो नि 51 सालमा मध्यावधि भयो 52 सालदेखि नै त माओवादी विद्रोह सुरु भइहाल्यो त त्यो 9 वर्षसम्म चल्यो जम्मै लड्दा थालिदिनु भयो गाउँ अवस्था थाहा छ मलाई त्यही कुरा अब माओवादीहरू शान्ति प्रक्रियामा फर्कने भएछ सरकार बनाउनु भएको छ त अझ पनि लाग्छ मलाई कि देशको जुन दिशा दिनुपर्ने हो त्यो ढिलो भइरहेछ मैले यो कुरा किन उठाएको भने अब फेरि 2 नम्बरमा फर्क्यो 2 नम्बरमा चाहिँ अहिले त्यो अघिल्लो 62-63 पछिको स्थितिको कुरा हामीले समग्र देशको गरेर 2 नम्बरमा अहिले त्यो स्थिति 2 नम्बरमा पटक पटक 2-3 चरणसम्म आन्दोलन अझ 2 नम्बर समग्र मधेसमा मधेस आन्दोलन भइसकेको छ र त्यसपछि त्यसलाई त्यो सिभिल एन्ड पोलिटिकल राइट्स अथवा आफ्नो राइट्स पहिचानको राइट जे राइट्सहरू त्यसलाई इस्टाब्लिस गर्नको लागि उहाँहरूले ल यो संविधान चाहिँ पुरा भएको छैन यसमा संशोधन आवश्यक छ यति संशोधन गरेर बल्ल हुन्छ उहाँहरू जानुभयो तर त्यो एजेन्डा संविधान यो व्यवस्थापिका संसदबाट अस्वीकृत भएको अवस्था छ प्राविधिक कारणले हैन अब मैले भन्न खोजेको चाहिँ अब उहाँहरूले चाहिँ त्यो विगतको गल्ती दोहोरिन नदिनको लागि त्यो सिभिल एन्ड पोलिटिकल राइट प्राप्त भएपछि मात्रै किन बाटो घाटो पुल पुलेस जुन अहिले जनताले मागेर यो पुरा हुन्छ भन्ने कुरालाई जनता नेतृत्वले दिएको एजेन्डा जनताको आवश्यक एजेन्डा अहिलेको चुनावमा खोइ जोडेको जनताको मुखमा माइक अगाडि राखेर सोध्ने बित्तिकै के भन्छ जनताले भने मेरो यो सिभिल एन्ड पोलिटिकल राइट्स हनन भएको कारणले मलाई चाहिँ त्यो चाहिन्छ भन्दैन कि ऊ अहिले पनि के भन्छ मलाई बाटो चाहियो पुल चाहियो बिल्कुल रोजगारी चाहियो भन्छ भनेपछि हामी नेतृत्वको एजेन्डा र जनताको एजेन्डालाई के भन्छ जोडेर राजनीति त गरिरहेको छैनौँ भन्ने कुरालाई यसले इस्टाब्लिस गर्छ मैले 2टा उदाहरण हामीले कुरा गरौँ पालो पालो कुरा 2 नम्बर प्रदेशको एक्लै पनि कुरा गरौँ समग्र देशको पनि कुरा गरौँ होइन वास्तवमा मधेस एउटा पार्ट न हो सिङ्गै देशको त एउटै हाम्रो छ नि त अवस्था आर्थिक अवस्था त्यति नै हो त्यति नै हो त्यो त एउटा कुरा भनौँ अब मलाई के लाग्छ भने हामी जसरी मधेसमा चुनावमा किन गयौँ भने पुरै देशमा भयो खालि 8 जिल्लामा मात्रै भयो नि त त्यहाँ त किनभने त जानै पर्छ जहाँ पुरै देशको जुन आवश्यकता थियो स्थानीय सरकार 54 मा गराएको हामीले 20 वर्षमा सरकार थिएन त्यहाँ त आवश्यकता थियो सायद लाग्छ कि त्यसो भए उसले के लाग्छ भने सरकारमा चुनाव भएपछि सायद हामी पाउँछौँ कि त्यो तत्काल मेरो भनाइ के छ अझ पनि लाग्छ कि देशले पनि आज कुरा हामी गऱ्यौँ नि कि अब सरकारको यो न्याय निर्वाचन प्रणाली कुरा गर्दैछौँ अझ पनि हामी के छ भने दिग्भ्रमित छौँ कि कहाँ जाने रास्ता कुन बाटो त्यहाँ
वास्तवमा जुन गर्नुपर्ने हो त्यो यहाँ कमी के छ नेतृत्व वर्गमा सँगसँगै जानु पर्थ्यो। सानो उदाहरण अर्थ होइन, यही 10 वर्षको दरमियानमा बाबुरामको प्रधानमन्त्री भएको बेलामा काठमाडौँको सडक विस्तार हो, त्यो त वास्तवमा पञ्चायतकालीन निर्णय हो, यहाँले गर्नुभएको छैन। तर उहाँ त गर्न पाउनु भने अरू किन गरेनन्? किनभने मैले के भन्छ, नेतृत्वको तपाईँ पिपुलसँग कसरी गाँच्नुहुन्छ? 1 वर्षमा 6 महिना पनि गाँच्ने गर्ने कुरा गर्न सक्नुहुन्छ तपाईँ। त्यही जुन दुईवटा हाम्रो जुन अविकसित मुलुकमा, वेस्टर्न मुलुकमा त्यो गाँसपास घर समस्या छैन। हामी गरिब मुलुकमा इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेशमा यो समस्या हो जसलाई इमिडिएटली ड्र गर्छ जनताको। पहिला भोक लागेको छ, पहिला खाना चाहियो, मलाई अधिकार चाहिँदैन, मलाई खाना देऊ, मलाई घर देऊ, मलाई बच्चा शिक्षा देऊ, मन रोजगारी देऊ। त्यो वास्तवमा ऊ त टप प्रायोरिटी हो। तर त्यसैलाई नेतृत्वको खाँचो के छ भने सँगसँगै ल्याउनु पर्थ्यो। तर त्यही भइदियो भने यी नेताहरूको म त कमजोरी भन्छु कि 48 सालदेखि त्यही काङ्ग्रेसको सरकार या कोही चलेको भए सायद के हुन्थ्यो कि। त यहाँ जुन पोलिटिकल नेतृत्वहरूको जुन अब के भनौँ कमी थियो कि कमी भयो, जसले गर्दा आज हामी अझ पनि हामी त्यो एउटा खास दिशामा गइराखेको छैनौँ, अझ पनि कन्फ्युजनमा छौँ, कुन बाटो खोज्दैछौँ भन्ने त्यो दुःख लाग्ने कुरा हो। त्यसैले मधेसको जनताको पनि मलाई लाग्छ कि पोलिटिकल कन्सियसनेस बेग्लै कुरा हो, आफ्नो खाना माग्नु बेग्लै, त्यो स्वाभाविक कुरा हो। जनताले त फेरि आफ्नो आवश्यकतै माग्छ, नेतृत्वले बुझाउनु पर्यो राष्ट्रिय एजेन्डा के हो, नेसनल। तर नेतृत्व पनि के छ भने सत्तातिर मात्रै ढल्किन्छ। त्यो देखिहाल्यो नि, त्यो देखिहाल्यो कि यहाँ कमजोरी के छ भने यहाँबाट अझ लाग्छ मेरो विचारमा। म त अब म त अझ पनि भन्थेँ कि चुनावमा जान्छ, चुनाव त रोक्नु हुँदैन थियो, चुनाव त हुनै पर्थ्यो, तर भन्नु पर्थ्यो कि बाबु हुँदैन, तिमीलाई पाउँछौ, तर पछि मेन मुद्दा बाँकी छ त्यहाँ जानु पर्थ्यो। बरु म त त्यही भन्थेँ, म राजपाको राज भएको भए म त चुनाव भाग लिँदैन थिएँ। उहाँ जनतालाई एजुकेट गर्थेँ, तर आवश्यकता छ, ठिक छ सरकार चुनाव जाऊ, भाग लिऊ, तर असल मुद्दा तिम्रो बाहिर छ, त्यहाँ ध्यान केन्द्रित गर, जो भोलि चुनाव हुन्छ त्यहाँ गर, त्यहाँ जानु पर्थ्यो, एजुकेसन गर्नु थियो। किन गान्धीले एउटा कुरा फेरि भन्छु म, खादीले किन भन्नुभयो कि जनतासँग सबैसँग त्यो खादी धागो काट्ने किन गाउँ गाउँ पर्नुभयो कि जनतासँग आवश्यक छ, रोजीरोटी चाहियो जनतालाई पनि, कपडा त चाहियो, त्यो गाँसेर उहाँ अगाडि टाँग्नु भयो। हामीले के भइदियो भने त्यो 81 काठमाडौँ आएर पोलिटिक्स गर्न थालेको कारणले यो देशको दुःख पनि त्यही हो। अब मधेस देशको त्यहाँ बाहिर टाढा छैन, त्यो एउटा ठुलो जुन एउटा हाम्रो जुन एउटा गेम प्लान त्यसैको एउटा उसको पार्ट नै हो। हाम्रो जुन देशको अवस्था त्यसैको पार्ट हो, त्यो छुट्टै अवस्था छैन। खालि मधेसलाई हामी किन भन्छौँ भने एउटा छुट्टै अस्तित्व देखिन्छ, तर वास्तवमा तर समग्रमा कुरा गर्ने हो भने त महिला, मधेसी, आदिवासी, जनजाति पछाडि पारिएको वर्ग, क्षेत्र, समुदाय, यो जुन अनप्रिभिलेज भनेर जुन गरिएको छ र संविधानद्वारा यिनीहरूको बारेमा सुनिश्चित आरक्षण गरिएको छ, अझ पिछडा वर्गको आरक्षणलाई त अहिले यहाँ लत्याउन खोज्दैछ भन्ने कुरा, यो सुनिश्चित आरक्षण गरिएको छ, यो भनेको अपलिफ्टकै लागि हो र यिनीहरूको बारेमा ध्यान दिनै पर्दछ भन्ने कुरा हो राजनीति। अब हामी अलिकति हाइपोथेटिकल कुरा पनि गरौँ, एक दुईटा। चुनाव आउँदैछ, सङ्घ र प्रदेशको चुनाव। अब के त आजसम्मको प्रयोगले नयाँ संविधान सभाबाट बनाएर एकचोटि असफल भएर फेरि बनाएर हामीले नयाँ भनेको नेतृत्वबाट आइरहेको निर्वाचनको र आगामी दिनहरूमा जसको सङ्घारमा हामी साँच्चै भन्ने हो भने अहिलेको दुईटा कुरा एकदम जोडका साथ गरेर उठ्न थालेको छ। शासकीय स्वरूपमा परिवर्तन, निर्वाचन प्रणालीमा परिवर्तन, जसको प्रयोगै हुन पाएको छैन। अब के भनिँदैछ भने समानुपातिक निर्वाचन पद्धति अपनाउने भने प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, होइन यो वेस्टमिनिस्टर मोडल अपनाउने पनि समानुपातिक हटाउनु पर्यो। अहिले यो दुईटा कुरा एकदम उठ्न थालिन्छ, जसको प्रयोगै हुन पाएको छैन। साँच्चै भन्ने हो भने पहिलोचोटि प्रयोग गर्न लाग्ने यो कुरा गरिरहेका छौँ भने के त अब आउने निर्वाचनले, सङ्घ प्रदेशको निर्वाचनले राजनीतिक स्थायित्व भएर हामीलाई समृद्धिको बाटोमा जानलाई ढोका खोल्छ त? विश्वास गर्न सकिन्छ? यही नेतृत्व त हो नि, नेतृत्व त बाहिरबाट बोक्ने होइन। होइन, वास्तवमा म सुरुदेखि भन्छु, हामीले जति हामी कुरा गर्छौँ नि, देशको पोलिटिक्स हाँक्ने नेताहरू छन्, नेतृत्व त्यही दिन्छन्, दिशा हुने दिन्छन्। म त्यहाँ अब अहिले त वास्तवमा तत्काल दुईवटा किसिमको आवश्यकता हुन्छ, त्यो तत्कालको आवश्यकता, एउटा पछिको आवश्यकता। पोलिटिक्समा पनि त्यही छ। तत्काल के छ भने अहिले के थियो भने कार्ययोजना गर्नु थियो, चुनावमा जानु पर्थ्यो, प्रयोग गर्नु पर्थ्यो, अनि त्यसपछि छँदैछ, हाम्रो हातमा छँदैछ, त्यो डकुमेन्ट हो, जसले पनि चेन्ज गर्न सकिन्छ नि त। तर समस्या के भइदियो भने हामी अझ पनि लाग्छ कि दुई किसिमको व्यक्तित्व कुरा म गर्छु। दुई किसिमको व्यक्तित्व, एउटा व्यक्तित्व के हुन्छ भने जसले पनि अथोरिटेरियन सबै कुरा आफ्नो हातमा खोज्छन्,
यो नेचर हो। अर्को नेता के हुन्छ भने हुँदैन, सँगसँगै सबैले लिएर हिँड्छन्। दुई तरह किसिमको यो मानसिक यो नेताहरू हुन्छन्। हाम्रा नेताहरू के भइदियो भने विथ ड्यु रेस्पेक्ट, जुन कम्युनिस्ट ब्याकग्राउन्डमा आउनुभयो, उहाँको जुन शिक्षण प्रशिक्षण स्कुलिङ भयो त्यो बेग्लै खालको भयो। उहाँहरू के छ भने कि सबै कन्सन्ट्रेट आफ्नो हातमा चाहियो, चाहे विधायिका हुन्, चाहे न्यायपालिका हुन्, चाहे कार्यपालिका हुन्, आफ्नो चले भएको के भएको हो। यो दुवै कुरा छ नि, त्यो भएकै हो, विदेशमा भएको छैन, मुलुकमा भएकै प्रयोग भएकै हो। तर यहाँ समस्या के छ भने दोस्रो कुरा के छ भने सबैलाई लिएर जानु। त्यो डेमोक्रेटिक नेता भन्छु म, एउटा अथोरिटेरियन भन्छौँ, एउटा डेमोक्रेटिक भन्छु नेताहरू। हाम्रो कहाँ के भइदियो भने विथ ड्यु रेस्पेक्ट उनीहरूको जुन ट्रेनिङ भयो, उनीहरूको जुन स्कुलिङ भयो त्यो अर्कै ब्याकग्राउन्डमा भएको छ। एक थरीको नेताको के छ भने अर्को थरी भएको छ। त्यो जुन हामी कुरा गर्छौँ नि त्यसैको क्लास हो, त्यसै जो विचारको या ट्रेनिङको शिक्षाको त्यही द्वन्द्व हो जसले हामी कहिले यता जान्छौँ कहिले उता जान खोज्छौँ। मैले यो प्रश्न गरिरहँदा ठिक्क ठाउँमा आइपुग्नु भएको छ। मैले त्यो हाइपोथेटिकल भन्न सुरुमा नि भनेको थिएँ। अब त्यसो हो भने यो अहिले यहाँको विश्लेषणले पनि के देखाउँछ भने अझै पनि हामी क्लियर छैनौँ, कन्फ्युजनमै छौँ। सङ्घीयता भन्छौँ, तलसम्म अधिकार दिने भन्छौँ, तर मन्त्रालयबाट परिपत्र र निर्देशन जारी गर्छौँ भने केन्द्रीकृत मानसिकता अथोरिटेरियन हुने मानसिकतामा हामी छौँ। सबैलाई लिएर हामीले आन्दोलन गरिकन डेमोक्रेसी त पटक पटक ल्यायौँ, तर व्यवहारमा डेमोक्रेसी युज गरेका छैनौँ कि हामी व्यवहारमा अथोरिटेरियन नै हुन खोजिरहेका छौँ। भनिसकेपछि मैले अहिले गरेको प्रश्न दोहोऱ्याउँछु, अब हुने सङ्घ प्रदेशको निर्वाचनबाट के त यो जम्मै चिजलाई एकैचोटिमा छिचोलेर हामी राजनीतिक चाहिँ अब सिद्धियो, अब आर्थिक समृद्धि हो भन्ने ठाउँमा टेक्न पुग्छौँ कि अझै रुम लिन्छौँ? अब त प्रश्न देखियो नि, किन अहिले जुन यो अहिलेको अवस्थामा जब यो कुरा उठेको छ भने त्यहाँ त देखाइदियो कि अगाडि हाम्रो अधिकार त्यो सफा बाटो छैन। किन अहिले त यो प्रश्नको भन्छु अहिले त यो बिना व्यवस्थाको त्यो बाजा बजाइरहेको काम हो नि त। अहिले त एक सिङ्गल माइन्डेडली जानुपर्थ्यो चुनाव गराउनु। अहिले कुरा गर्नु नै लाग्छ कि हामी त्यहाँप्रति अगाडिप्रति हामी त्यो प्रश्न छैनौँ, हामी के हुन्छ भन्न सक्दैनौँ। त्यही भन्छु, ड्यु रेस्पेक्ट नेताहरू चाहिँ के बारम्बार भन्छु कि उहाँ अझ पनि दिग्भ्रमितै दिग्भ्रमित हुनुहुन्छ। किन दिग्भ्रमित जे हो दिग्भ्रमित ठिक छ भएको होला, तर कुन बाटो जाने बाटोको के पहिचान गर्नमा असफल हुनुहुन्छ। जेको परिणाम 20 वर्ष हामी भोग्यौँ, अझ 10-20 वर्ष जान्छ कि त्यो म भन्न सक्छु। त्यसले अहिले पनि यो पोजिटिभ यो सकारात्मक पक्कै चिन्ह होइन, साइन होइन जस्तो भन्नुपर्छ। अहिलेको वक्ता कुरा उठाउने नेताहरूबाट त्यो लाग्छ मलाई त्यो अगाडिको दिनको नराम्रो सङ्केत पक्कै हो भन्न सकिन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल धन्यवाद।